भर्बिना नि मेरो सबैको छ, तिनवटा कलर भर्बिना फुलेछ अहिले मेरो। यो रेड है, पानीले अलिकति बिगार्दै थियो अनि फेरि अहिले चाहिँ रेड कलरको भर्बिना नि मजाले फुलेछ। यता यो पर्पल कलर बोट एकदम राम्रो भएर छ, पर्पल पनि फुलेछ अहिले मेरो गार्डनमा। रेड, पर्पल, भर्बिना, यस्तै गर्दा पिङ्क, पिङ्क पनि मजाले फुलेछ भर्बिना मेरो अहिले। तिनवटा कलरको भर्बिना गार्डनमा मजाले फुलिरहेछ अहिले मेरो। हेलो एभ्रिवन, नमस्ते, वेलकम ब्याक टु माई आवर च्यानल। स्वागत छ यहाँहरूलाई मेरो च्यानल प्लान्टेड डेली लाइफस्टाइलमा। आशा छ यहाँहरू सबै आरामै हुनुहुन्छ होला। मैले यो तिनवटा पिस लिली लगाएको, मेरो घरमा तिनवटा यो ठुल्ठुलो तिनवटा बोट छ क्या, सानसानो छ दुइटा। अनि अस्ति एक महिनाभित्र राखेर अलिकति नसब्रेको कि भनेर बाहिर पनि निकालेँ, तर मैले माटो पनि यस्तो मरिलो छ। अनि मलाई एउटा यसको पातहरू पनि यस्तो छ, अलिकति शङ्का लाग्यो कि यसमा चाहिँ किरा लाग्छ कि जस्तो लाग्यो। त्यो हेरेर म उल्टाउन लाग्छु, हेरौँ है यसमा के रहेछ आज थाहा हुन्छ। सबै म खरेर गर्छु। अब यसलाई म यसरी नै निकाल्छु। यो माटो एकदम मलिलो छ कि, हेर्नु नि यस्तो छ माटो, त यस्तो राम्रो छ। अनि के भएको होला है मैले बुझ्न सकेन, किरा छ कि भनेर किरा पनि हेर्छु म। मैले सबै खनाएँ है, फुल्ने किरा लाग्यो कि जस्तो लाग्यो त, अरू फुल्ने किरा पनि छैन। यो ढुङ्गा भइहाल्यो है केटी, भयो के भयो होला, किरा त देख्दिनँ तर बोट मलाई किन त्यस्तो लाग्यो, एकचोटि हेर्नुपर्छ सबै किरा छ कि भनेर। अलिक नजिक ल्याइदिएर क्यामेरा खान्छ, देखेछ के भएको होला, कोही राम्रो नभएको जस्तो लाग्यो, किरा छ कि भने। किरा देखेन है यसमा चाहिँ, देखेन। अब अर्को झिक्छु मैले, यसमा चाहिँ देखेन, राम्रै छ है, किरा देखेन। अब यसको प्रब्लम चाहिँ जरा धेरै भयो होला, त्यसो भए रोड बाउन्डिङ भयो होला। अब म अर्को चाहिँ निकाल्छु, तिनटै हेर्छु अनि बल्ल थाहा हुन्छ। माटो एकदम सफ्ट छ कि, यस्तो राम्रो छ मलिलो, हेर्नु यति मजाले बाहिर निस्किन्छ माटो मेरो सबै। पिस लिला पानी धेरै पनि चाहिँदैन, त्यही भएर यसो मलाई किरा लाग्यो कि जस्तो लाग्छ। एउटा चाहिँ डर चाहिँ शङ्का त्यो लाग्छ, तर मैले यसमा फङ्गसको हालेछु, यसमा पनि छैन रहेछ, छैन किरा भेटेन, यसमा पनि छैन। भनेपछि यो रुट बाउन्डिङ भएको होला, अब यसको पक्कै उपाय। अब यो तिस्रो गमला पनि निकाल्दैछु है मैले, यसमा पनि छ त छैन है किरा, पोटै कस्तो नसक्नु किरा छैन। भनेपछि यसको चाहिँ अब यसको यो जरा चाहिँ धेरै भएको रहेछ झिटोहरूको, अब यसलाई छुट्याउनु पर्ने बेला भएको रहेछ। तर बोट चाहिँ धेरै राम्रो छुट्याएर बुढो भयो अझ यिनीहरू भन्दा, यो चाहिँ ठिक छ नयाँ हो, यो पछि लगाएको, यो चाहिँ मेरो बुढो भयो कि, त्यही भएर रहेछ। अब किरा मैले भेटेन, मलाई एउटा शङ्का के लाग्यो भने माटो एकदम मलिलो छ मेरो त, यसरी माटो गमलाबाट माथिसम्म आयो भने चाहिँ यो खुम्ले किरा लाग्न सक्छ कि। खुम्ले किरा लाग्यो भने माटोहरू एकदम मलिलो भएर माथि गमलामाथि आउँछ, त्यति याद गर्नुपर्छ। त्यो भएर त्यो नरहेछ भनेपछि मेरो यसको चाहिँ अब यो जराहरू धेरै भएको रहेछ, अब यसलाई काट्नुपर्ने भयो। यसको धेरै रहेछ, अरू चाहिँ किरा भेटिनँ यसको चाहिँ, अब यसमा किरा भेटेन। मैले चाहिँ यसको बुझेको चाहिँ यो जरा धेरै भएछ कि रुखमा पनि। अब यसलाई चाहिँ यसरी हामीले लामो लामो जरालाई, मेन जरा चाहिँ काट्नु हुँदैन, लामो भएकोलाई चाहिँ यसरी काटिदिने, काटेर यसरी काट्ने। अनि माटो र मल छ भने, मल यसमा अलरेडी छ मेरो त माटोमा अहिले, अनि यसमा नै मल लगाइदिन्छु। अनि मेन जरा काट्नु हुँदैन, यसरी अलिअलि काटेर त्यहाँ अलिकति फङ्गी साइड हालिदिने हुन्छ, नभए भने बेसार राख्दा नि हुन्छ। अनि राखेर रा, माटो यही राम्रो छ मेरो अहिले, यसमा मल पनि छ, मैले कम्पोस्ट प्लस अनि बोन मिलहरू हालेको थिएँ, अन्डाकोहरू अनि हालेको थिएँ, बोक्रा खेल्छौँ होला। अनि अब यति गरेपछि यसरी मसिनो लामो लामो मेन काटिदिने, अनि अलिकति फङ्गी साइड भयो नि, बेसार भयो नि हालेर, अनि यसलाई फेरि लगाइदियो भने अब यो जरा धेरै भएर रहेछ कि, रुट बाउन्डिङ भयो भने बढ्दै फुलै राम्रो नहुने रहेछ। अब यो जरा फिजी काट्दिएपछि त फेरि जरा आउनलाई लामो हुनलाई टाइम लाग्छ, अनि बोट सप्रिन्छ, फुल राम्रोसँग फुल्छ, पात सप्रिन्छ कि। फुल्न त फुलेको हो, पात अलिक मसिनो भएको, फुल पनि फुलिरहेछ फुल्न चाहिँ, अनि तर अलिक पात चाहिँ ठुल्ठुलो नभएको, नसप्रे जस्तो भएको कि, ठुल्ठुलो हुनुपर्नेमा त्यस्तो चाहिँ नभएको, मल धेरै भएर जरा चाहिँ भएछ कि। मैले दुईचोटि अरू मल त खासै हालेकन अगाडि हो, मैले त पछि चाहिँ दुईचोटि कम्पोज हालिदिएको थिएँ कि यसमा बोन मिल, त्यही भएर होला। मल अलिकति बेसी भयो भने जरा फिचिन्छ, बोट चाहिँ राम्रो हुँदैन। अब यसरी रेडी पार्ने र अनि यहाँ यसरी ठक्क अब लगाइदिने।
अहिले चाहिँ मैले तिनटैलाई रिपोर्ट गरिदिएँ, निकालेर यसमा किरा चाहिँ नरहेछ। मलाई किरा छ कि भने शङ्का लाग्थ्यो कि त्यस्तै हुन्छ, अनि जरा एकदमै धेरै भएको रहेछ कि रुट बाउन्डिङ, अनि त्यही भएर त्यसलाई कटिङ गरेर अनि अलिअलि फङ्गिसाइड हालेर फेरि मल चाहिँ अलरेडी हालेको छैन, यसमै छ, माटो राम्रो छ, अनि त्यही भएर त्यही माटोमा रिपोर्ट गरिदिएँ अहिले मैले। अब यसको रिजल्ट अब हप्ता 10 दिनमा हेर्छु यसको कस्तो हुन्छ, अनि थाहा भइहाल्छ कि यसको प्रब्लम। मैले थाहा भइहालेँ अहिले नि, त्यति त गरिदिएँ, त्यस पछाडि कम्पोस्ट छ घर बनाएको, अनि त्यो लगाइदिन्छु। आज मेरो हेबिस्कस एकैचोटि सबै कलर फुलेछ कि, 4-5 कलर छ, धेरै छैन, तर एउटा एउटै सेम सेम छ, तर सबै फुलेर मलाई यस्तो देखाउनु मन लाग्यो, एकदमै राम्रो। यो चाहिँ रेड हो, यो अरेन्ज रेड भन्नाले सिम्रिक कलर छ, एकदम राम्रो छ। यसको दुइटा छ, यो पनि बोट है फुलेछ, यो भइहाल्यो, यो चाहिँ अब यो अरेन्ज सेटिङवाला भइहाल्यो, येल्लो है अलरेडी, यो अस्ति पनि देखाएको थिएँ मैले, अलिअलि लाइ लागेछ पानीले, अनि यो पनि त्यही कलर हो अस्ति फुलेकोमा, अनि यता येल्लो फुलेको छ, येल्लोमा पिङ्क भएको छ भित्रपट्टि, पिङ्क रेड भएको, एकदमै राम्रो फुलेछ। अनि यो पनि त्यही अरेन्ज सेटिङ भयो, अनि अर्को एउटा मेरो यो रेड छ कि पिङ्क रेड डबल, यस्तो राम्रो फुलेछ आज सबै। अहिले त एकदम सिजन भएर हिबिस्कस एकदमै धेरै फुलेछ, कोपिला त कति छ 1500 एउटै गमलामा, फुल चाहिँ 4-5 फक्रिरहेछ कि मजाले, यति राम्रोसँग। अनि आज एकदम देखाउनु मन लागेर फेरि आज पनि सबै कलर फुलेको भएर देखाएको, मेरोमा भएको कलर चाहिँ। अब अरू कलर पनि कलेक्सन गर्नेछु, ल्याउँदा सानो सानोमा ल्याउँदा डबल डबल परेर कति मैले बाँडिदिएँ पनि है, अनि कति है। यो एक बोट चाहिँ मैले यो कलमीबाट सारेको है, यो सेम कलर यो हो, यसको फुले छैन, यो मैले नर्सरीबाट ल्याएको, अनि यसकै मैले यो कलमी गरेको त हुँदो रहेछ, यो फर्स्ट टाइम फुलेको है कलमीको, तर यसको पनि कोपिला टन्नै छ, कलमी गर्दाखेरि पनि 6-7 अहिले कोपिला, 8 टन्नै छ अब फुल्न स्टार्ट भएको छ। लाइ चाहिँ अलिकति लागिरह्यो नि कि यिनीहरूको। यो कफी मग है के भन्नुहुन्छ, यो कफी टाइमको कफी कप हो यसमा के गर्नु लाग्नुभएको छ भन्नुहुन्छ होला है। मैले चाहिँ यसमा आज जिरेनियमको कटिङ सार्न लगाएको है, सानो ठुलो पोलीमा हाल्दाखेरि पानी एकदम धेरै, अहिले बर्फ हुन्छ, पानी धेरै पोली ठुलो भएर एकदम गल्ने हुँदैछ, यो ठिक्क हुन्छ। यतिमा माटो राखेको छु मैले यतिको, अनि यसमा ठक्क अलिकति आधा रुट सानो पिस गरेर हाल्छु, अनि ठक्क सर्छ, सरेपछि राख्ने कि। अहिले बर्खामा जिरेनियमको बोट त्यति राम्रो हुँदैन है, अनि त्यही माथि प्लस अब अहिले बुढो भएको बोट चाहिँ हुँदै हुन्न कि। मेरो हाइब्रिड यो चाहिँ यता मेरो दोकान छ, देखौँ त, यो मेरो हाइब्रिड हो, यो अरेन्ज रेड हो, एकदमै राम्रो हाइब्रिड, यो एकदम बुढो भयो कि, 4-5 भइसक्यो, यस्तो उक्किन लाग्छ, हेर्नु न बोट यस्तो भएछ। त्यही भएर यसको कटिङहरू सबै निकालेर मैले अब यो कफी मगमा सट्ट सानो पिस लगाइदिन लाग्छु, त्यही आज गर्न लाग्छु। यसरी यसलाई म कटिङ निकाल्छु, यसरी म यसलाई यो कैँचीले यत्रो यत्रो टुक्रा काट्छु, अनि यसको एउटा एउटा भाग फाल्थ्यो कि, यत्रो एउटा भयो है, अनि यसरी निकालेर यसरी निकाल्यो, अनि ठ्याक्क हो, यत्रो यत्रो सर्छ, कलिलो पनि छ, यो थुप्रै हुन्छ बोट। अनि यसमा मैले फङ्गिसाइड लाउँछु, तर फङ्गिसाइड मेरो सकेको भएर म बेसार लाउँदैछु, बेसार पनि हुन्छ, बेसार लाउनु र फङ्गिसाइड लाउनु एउटै हो। अनि यसरी यत्तिकै राखिदिने, अनि यत्तिकै राखेर यसलाई माटोले माथिबाट माटो मलहरू हालेर, तर यसमा चाहिँ अब कोकोपिट लगाइँदा नि हुन्छ, कोकोपिट लगाइदिँदाखेरि अलिक हल्का हुन्छ माटो मिसाएर। मैले नि यो कोकोपिट नभए पनि यसमा मैले चाहिँ के राखेको छु भने, मेरो कम्पोस्ट घर बनाएको र धानको भुस हुन्छ नि, धानको भुस राखेको छु, यसले खोक्लो पनि हुन्छ, यसलाई सर्न नि मद्दत गर्छ, पानी धेरै हालेर अहिले ठुलोमा काम पनि छैन, ठुलो पोलीमा पानी धेरै पनि हुन्छ, माटो धेरै हालेर काम छैन, त्यो मैले अहिले चाहिँ यही आइडिया गर्न लागेँ कि, सानसानोमा पनि सर्दो रहेछ मजाले भनेर यसमा सार्न लाग्छु, र कि धानको भुस र माटो मिसाउनुहोस् कम्पोस्ट, या चाहिँ कोकोपिट र माटो मिसाएर हल्का गरिराख्यो भने पानी धेरै राखिरहनु पर्दैन बर्खामा, यो नर्सरीसँग पानी धेरै भयो भने कुहिन्छ जिरेनियममा, अनि कम्ती पनि चाहिन्छ पानी पनि, अनि माटो पनि थोरै लाग्ने, यसरी भुस या कोकोपिट राख्यो भने हल्का हुन्छ, धानको भुसले नै काम लाग्छ, यसरी सार्नु भयो भने छिट्टो सर्छ पनि, अनि यो पुरानो भएको बोट अब कामै हुँदैन कि, त्यसैले सारिदियो भने चाहिँ नयाँ बोट बनाइराख्नु भयो भने त्यो बोट मरिहाल्यो भने अर्को सार्न लागेर भइसकेको हुन्छ। यसरी सानो टिप्सहरू मैले आफै जानेको, मैले आफ्नै आइडियाले गरिरहेको छु, कस्तो लाग्छ यहाँलाई, मन पऱ्यो भने लाइक दिनुहोला, केही जिज्ञासाहरू छ भने कमेन्टमा सोध्नुहोला, म अवश्य पनि रिप्लाई दिनेछु, र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुने साथीहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। नयाँ साथीहरू जोडिनुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, सानो यस्तो टिप्सहरू लिएर अवश्य आउनेछु, अर्को भिडियोमा फेरि भेट्नेछु, नमस्ते, बाई बाई।